नमस्कार, ओटिभी नेपाल.com को शैक्षिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। शैक्षिक सवालमा हामी शिक्षा क्षेत्रका जल्दा बल्दा सवालहरूको विषयमा कुराकानी र छलफल अगाडि बढाउँदै आइरहेका छौँ र आजको हाम्रो शैक्षिक सवालमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ निजी विद्यालयहरूको एउटा छात्र संगठन माफका अध्यक्ष जो जगत मन्दिर स्कुल चाउबिलका प्रिन्सिपल पनि हुनुहुन्छ राजन आचार्य। म फेरि उहाँलाई स्वागत गर्छु। राजन सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। कसरी बित्दैछन् सर दिनहरू यहाँको? अब दिन भनेको त विद्यालयमा आइसकेपछि बिहानदेखि क्लासेस है, त्यसपछि यसको म्यानेजमेन्टहरू, अनि त्यसपछि म्यानेजमेन्ट अनि केही मिटिङहरू यसरी दिन बित्छ। हजुर, अब माफको अध्यक्षको रूपमा पनि कार्यभार सम्हालेर अगाडि बढिरहनु भएको छ। के कस्तो गतिविधिहरू गर्दैछ आजभोलि चाहिँ माफले? सबसे त्यसको अहिले तत्काल रूपमा माफका एक्जामहरू चल्दैछन्। हामी केही विद्यालयहरूले एकीकृत रूपमा परीक्षाहरू कक्षा 10 को परीक्षाहरू सञ्चालन गर्दैछौँ केही सेन्टरहरूमा, र केही विद्यालयहरूले चाहिँ अलिक टाढा हुने विद्यालयहरूले आफ्नो होम सेन्टरमा सञ्चालन गर्दैछन्। हामीले अतिरिक्त क्रियाकलापहरू लगभग अब दसैँको यो एक्जामिनेसनको सेरोफेरोमा सबै दसैँ अगाडि गर्नुपर्ने एक्टिभिटिजहरू चाहिँ सिद्ध्याएको अवस्था हो। अब जति पनि इस्युहरू छन् त्यो अब त्यहाँ पछाडि नै हुन्छन्, त्यो अवस्था छ। प्याप्सनको एउटा क्लस्टरको रूपमा काम गरिरहेको छ। प्याप्सनको काठमाडौँ जिल्ला प्याप्सन कमिटीको एउटा छाता विद्यालयहरूको एउटा छाता संगठनको रूपमा काम गरिरहेको छ, एउटा क्लस्टर हो। यो हामी कति कुराहरू प्याप्सनसँग आबद्धता भएर पनि काम गर्छौँ, कति कुराहरूमा प्याप्सनलाई हामी सहयोग गर्ने हिसाब किताबले पनि माफ पक्रेर छ। जति पनि प्याप्सनको क्लस्टरहरू छन् उनीहरूले प्याप्सनलाई सहयोग गर्ने हिसाब किताबले गर्ने हो। सरस्वती हेर्दाखेरि धेरै खालका गतिविधिहरूमा तपाईँहरूको सक्रियता अलिक बढी देखिन्छ बाहिरबाट हामीले हेर्दाखेरि पनि। यसरी एउटा टिमवर्कमा गोलबद्ध भएर कामहरू गर्दाखेरि समग्र विद्यार्थीको वृत्ति विकासमा, उसको सर्वाङ्गीण विकासमा चाहिँ यसरी एउटा छातामा आबद्ध भएर काम गर्दाखेरि चाहिँ यसले के फरक पार्दो रहेछ, के सहजता हुँदो रहेछ, के जानकारी गराइदिनु? एउटा यहाँले राम्रो प्रश्न गर्नु। यो जस्तै ग्रुपमा हामी विद्यालयमा सुरुमा आउँदाखेरि यो प्रोफेसन आउँदाखेरि के थियो भन्दाखेरि नजिकको एउटा विद्यालयले अर्को विद्यालयसँग त्यो पानी बाराबारको स्थिति गर्ने, के गर्ने होइन, बोलचाल नहुने अथवा आफ्नो विद्यार्थी लिएर जाला कि भन्ने स्थिति, त्यो स्थिति अगाडि धेरै वर्ष अगाडि थियो। तर अब अहिले धेरै विद्यालयहरू होइन, वरिपरिको विद्यालयहरू सबै विद्यालयहरू एउटा समूहमा आबद्ध भइकन आफ्ना इच्छित एक्टिभिटिजहरूलाई र एकाडेमिक एक्टिभिटिजहरूलाई पनि सँगै लिएर जाउँ न, विन विन सिचुएसन हुन्छ नि त भन्ने आधारमा यो धेरै विद्यालयहरूले चाहिँ फिल गरेको कुराकानी हो। र यसका धेरै फाइदाहरू मैले देख्दछु। म के भन्छु भन्दाखेरि जस्तै एकाडेमिक पर्फर्मेन्सको हिसाब किताबले गर्ने हो भने प्रत्येक विद्यालय आफूमा एउटा प्रिन्सिपलको सोचमा र एउटा म्यानेजमेन्टको हिसाब कसरी म्यानेज गर्ने भन्ने कुरा प्रिन्सिपलको रूपमा र त्यो भित्र रहने व्यक्तित्वहरूको भरमा चल्ने विद्यालय हो। त्यसपछि गएर एउटा विद्यालय अर्को विद्यालय जब हामी एक आपसमा एउटा समूह बनाउँछौँ भने त्यहाँनिर आइडिया सेयरिङको कुराकानीहरू हुँदो रहेछ। मेरो विद्यालयमा यो पोजिटिभ कुराहरू, यो गुड प्र्याक्टिसेसहरू गरिरहेछौँ र तपाईँले पनि गर्दाखेरि हुन्छ नि भनेर अर्को प्रिन्सिपलसँग अथवा समूहको मिटिङमा हामी एक्सपिरियन्स सेयरिङहरू गर्ने प्लेटफर्महरू हुन्छ, जहाँ चाहिँ हामी नसोचेका नयाँ कामहरू कुनै विद्यालय गरेको छ भने अर्को विद्यालय पनि त्यो कामहरू गर्न पाउने परिपाटी र यो चाहिँ एउटा अरूलाई पनि सहयोग हुने र सबै विन विन सिचुएसन हुने परिपाटी मैले महसुस गरेको छु। त्यस्तै गरिकन अतिरिक्त क्रियाकलापमा पनि के छ भने एउटा विद्यालयले अब धेरै विद्यालयहरूलाई म अतिरिक्त क्रिया सञ्चालन गर्छु, साधारण लागि पनि एउटा चाहिँ बास्केटबल चलाउँछु अथवा चाहिँ एउटा चाहिँ फुटबल गर्छु, एउटा चाहिँ डिबेट गर्छु, स्पिच वाटेभर जेसुकै पनि अतिरिक्त क्रियाकलाप गर्छु भन्दाखेरि विद्यालयलाई अरू विद्यालयहरू सहभागी विद्यालयहरू जुटाउनलाई नै थाउनुपर्ने अवस्था हुन्छ। तर हामीसँग 20वटा विद्यालयहरू छ भने हामीले एउटा अतिरिक्त क्रियाकलाप गर्न सुरु गर्यौँ भने हामीले यो गर्ने भन्ने डिसिजन हाम्रा सबै सदस्य विद्यालयहरूले भाग लिने भयो। त्यसपछि त्यो अरू विद्यालयहरू खोज्नुपर्ने अथवा अरूलाई जुटाउनु पर्ने, अलग गुहार्नुपर्ने अथवा केही गर्नुपर्ने त्यो आवश्यकता रहँदैन।
र सजिलै प्रत्येक विद्यालयहरूमा हुने फेरि पालो हामी चाहिँ यी एक्टिभिटीहरू गर्छौँ। अनि विद्यालयहरूमा गइसकेपछि विद्यालयहरूले पनि त्यो एक्टिभिटिजहरूलाई हामीले कसरी राम्रोसँग गर्न सक्छौँ त पर्फर्मेन्सको हिसाब किताबले कसरी बेटर गर्न सक्छौँ भन्ने कुरा विद्यालयको व्यवस्थापन पक्षले सोच्ने भयो र त्यो क्रियाकलापहरूलाई उत्कृष्ट बनाउनलाई उहाँहरूको योगदान हुने र प्रत्येक कार्यक्रमहरू यसरी चाहिँ इन्डिभिजुअल रूपमा कसरी उत्कृष्ट बनाउने भन्ने सोच्दाखेरि अल्टिमेटली के हुन्छ भन्दा सबै कार्यक्रमहरू चाहिँ उत्कृष्ट हुने हुन्छ होइन। अनि त्यसको फाइदा कहाँ हुन्छ भने विद्यार्थीलाई हुन्छ। विद्यार्थीहरूले अब स्कुलभित्रको आफ्नो लिमिटेड साथीहरूसँग मात्र प्रतिस्पर्धा जोड्दै थिए किनभने एउटा सिंगल विद्यालयले गर्दा त के मात्र कार्यक्रम गर्ने एउटा कार्यक्रम गर्न सक्ला अथवा दुईटा कार्यक्रम गर्न सक्ला भेरियस स्कुलहरू मिल्दाखेरि त डिफ्रेन्ट खालका चाहिँ विद्यार्थीहरूको जस्तो इन्टर स्कुल उनीहरूको इन्टरेक्सनहरू हुँदाखेरि त्यसले कस्तो खालको प्रभाव पार्दो रहेछ विद्यार्थीहरूमा किनभने धेरै स्कुलका धेरै विद्यार्थीहरूको बिच अन्तर्क्रिया हुन्छ त्यहाँबाट निक्लिने आउटपुट अब म त तपाईँलाई एउटा एक्जाम्पलै रूपमा दिएर भनौँ म अलिकति सजिलो पनि होला। उदाहरणको लागि एउटा हामीले माफले अथवा कुनै माफले वादविवाद प्रतियोगिता गर्दैछ। त्यसपछि वादविवाद प्रतियोगिता गर्नको लागि स्कुलको प्रतिनिधित्व छान्नको लागि पहिला सुरु त हामीले इन्टरनल स्कुलमा एउटा वादविवाद आयोजना गर्नु पर्यो होइन। वादविवाद आयोजना गर्नुभयो त्यसबाट वादविवादमा को विद्यार्थी राम्रो छ भनेर त्यसलाई छानेर हामीले अन्तर्विद्यालय प्रतियोगितामा माफमा पठाउनु पर्यो होइन। त्यसो गर्दाखेरि के त अतिरिक्त क्रियाकलाप विद्यालयभित्र पनि एउटा स्तरीय रूपमा सञ्चालन हुने भए होइन र हामीले जसरी पनि त्यसमा सहभागिता जनाउनु पर्ने भएको कारणले विद्यालय पनि गर्नु पर्यो नगरौँ भन्ने हिसाब किताबले अब विद्यालयले नलिने परिपाटी गर्नु पर्यो होइन। अतिरिक्त क्रियाकलापमा अथवा चाहिँ एकाडेमिक पर्फर्मेन्समा कम फोकस गरेर अथवा यति गर्दा पुग्छ भन्ने आधारमा जब हामी बाहिर सर्फेस रूपमा अघोषित रूपमा एउटा चाहिँ कम्पिटिसन पनि भयो होइन। कम्पिटिसन हुन्छ मेरो विद्यालय कसरी उत्कृष्ट देखाउने भन्ने कुरा चाहिँ यो चाहिँ आन्तरिक राम्रो नतिजाको लागि आन्तरिक प्रतिस्पर्धा। किनभने अब अहिले प्रतिस्पर्धा भनेको फर्स्ट सेकेन्ड थर्ड भन्ने कुरा होइन आफैमा राम्रो बनाउने हो। आज हामी जे छौँ यो चाहिँ के हो कन्टिन्युस इम्प्रुभमेन्ट प्रोसेसमा जाने कुरा गरेको आफ्नो विद्यालयलाई आजको अवस्थाभन्दा भोलिको अवस्थामा के छन् अझ सुधार अझ राम्रो कसरी बनाउने भन्ने कुराहरू चाहिँ गर्ने र गराउने एउटा प्लेटफर्म हो। यसलाई हामीले पोजिटिभिटी त्यो अर्थमा लिएका छौँ र माफका सबै विद्यालयहरू पनि के भएको छन् भन्दाखेरि यो हाम्रा एक्टिभिटी जति पनि भएको छन् अब हामीले चाहिँ हाम्रो विद्यालयलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा सबै सदस्य विद्यालयहरू पनि छन् होइन। अनि अब यो कहाँनिर गएर पनि सबैले गरिसकेपछि के हो त विद्यार्थीहरू नै के हुन्छ भने उनीहरूलाई फाइदा पुग्ने कुरा हो। अब डिबेट कम्पिटिसनमा लिने भयो अथवा डान्समा लिने भयो अथवा सिङ्गिङमा कम्पिटिसन लिने भयो भनेपछि डान्स गराउनु पऱ्यो भने पनि विद्यालयले आन्तरिक रूपमा डान्सका विद्यार्थीहरूलाई छान्ने भयो। सिङ्गिङ गराउनु पऱ्यो भने कपसको भोकल राम्रो छ भनेपछि गराउने भयो होइन। अनि त्यसपछि गएर बास्केटबल गर्नु पऱ्यो भने स्पोर्ट्सम्यानहरू तयार हुने भयो। भलिबल गराउनु पऱ्यो त्यस्तै विभिन्न विधाहरूमा हामीले गराउन सक्छौँ। एकाडेमिक फिल्डमा पनि जस्तै करिकुलर एक्टिभिटिजहरूमा पनि जस्तै स्टोरी राइटिङहरू होला पोएम राइटिङहरू होला डिबेट होला स्पिच गरेको जेसुकै हुँदाखेरि पनि ती सबैको आफ्नो आन्तरिक तयारीका साथ माफमा सहभागिता भयो भने उनीहरूको प्रतिस्पर्धा हामीलाई के लाग्दैछ भन्दा प्रतिस्पर्धाहरू अझ उत्कृष्ट भएर जान्छ। तपाईँलाई म भन्नु कि लास्ट इयरको भन्दा हाम्रा डिबेट कम्पिटिसनहरू अथवा चाहिँ ह्यान्डराइटिङ कम्पिटिसनहरू अथवा डान्स कम्पिटिसनहरू सिङ्गिङ कम्पिटिसनहरू जे जति हामीले गरेका छौँ हामीले के पाएको छौँ पोहोरको भन्दा यसपालि स्तरीय भएर आएको छ है भन्ने हामीले महसुस गरेका छौँ। त्यो भनेको के हो भन्दाखेरि प्रत्येक विद्यालयलाई आन्तरिक रूपमा पनि आफ्नो गृह कार्य हुन्छ र विद्यार्थीहरूलाई के हुँदो रहेछ भन्दाखेरि मैले विद्यार्थीहरूलाई सोद्धाखेरि अब म चाहिँ अन्तर्विद्यालयमा चाहिँ भाग लिने है भन्ने कुरा हुन्थ्यो। स्कुलले सिङ्गिङ डान्सिङ अरू एक्टिभिटिजहरूलाई आन्तरिक रूपमा आफ्नो गरिरहेको हुँदाखेरि विद्यालयमा जित्ने त हो नि। जस्तै यहाँलाई भन्यो जस्तै कुनै पनि विद्यालय मेरो विद्यालयमा एउटा विद्यार्थी राम्रो चाहिँ स्पिच दिन्छ होइन ऊ मेरो विद्यालय मात्र कम्पिटिसन गर्ने हुन्छ ऊ सधैँ फर्स्ट होला। अब त्यसलाई माफमा लिएर जाने बित्तिकै के हुन्छ भने उसले रिप्रेजेन्ट त गर्छ अब सबैको विषय पनि मैले अझ राम्रो गर्नुपर्छ भन्ने उसमा त्यो सेन्स अफ कम्पिटिभनेस चाहिँ जेनेरेट हुने भयो होइन। त्यो हुने भयो त्यसले अझ उसमा त्यो विद्यार्थीमा के छ निखार्ता हुने भयो होइन र प्र्याक्टिस पुग्ने भयो अलि अझ बढी कन्फिडेन्स हुने भयो। बेस पनि हुन्छ अनि प्रत्येक विद्यार्थीको लागि यो चाहिँ गोल्डन अपर्च्युनिटी पनि म किन भन्छु भने यदि चाइल्डहुडमा र स्कुल लेभलमा जति बढी प्रतिस्पर्धाहरू उनीहरूले गर्न पाउने प्लेटफर्म पाउँछन् त्यति नै उनीहरूमा कन्फिडेन्स
लेभल हाई भएर जाने हो र भोलिको दिन उनीहरूको लागि के छ भने एकदम सुनौलो भएर जान्छ। उनीहरूलाई कुनै पनि समस्या आयो भने उनीहरूले एकदम आत्मविश्वासका साथ त्यो समस्या समाधान गर्न सक्ने हुन्छ होइन, उनीहरूले फेस गर्न सक्ने हुन्छ। त्यो आत्मबल र आत्मविश्वास चाहिँ उनीहरूमा जेनेरेट भएर जान्छ। त्यो विद्यार्थीहरू भनेको एकदमै गुड एसेट हो। त्यो चाहिँ यस्तो विद्यार्थीमा आउने परिवर्तन आन्तरिक प्रतिस्पर्धा मार्फतबाट उत्कृष्ट नतिजाका लागि हामी भन्ने कुरा सरले पुष्टि गर्नुभयो। सँगै अरू चासोहरूको विषयमा भनौँ न, सामूहिक हितका विषयमा अरू चासोहरूको विषयमा चाहिँ आज म्यानेजमेन्ट लेभलको जुन तपाईँहरू त्यो संस्थामा आएको हुन्छ त्यसले चाहिँ के फरक पार्दैछ विद्यार्थीको पाटोलाई एकैछिन बुझ्छ। म्यानेजमेन्ट लेभलमा पनि यस्तो हुन्छ सर, म्यानेजमेन्टको लेभलमा पनि हामीले जब सहकार्य गर्दैछौँ भन्दाखेरि हामी जस्तै मिटिङहरू गर्दाखेरि कहिले कुन विद्यालय कुन विद्यालयमा गर्छौँ होइन, त्यो मिटिङ रेगुलर रूपमा मिटिङ गर्दाखेरि विद्यालयलाई अलिक उत्कृष्ट बनाउनु पर्ने अथवा के गर्नुपर्ने, अब कसरी व्यवस्थापनहरू चुस्त राख्नुपर्ने कुराकानीहरू उहाँले सोच्नु होला होइन, प्रत्येक विद्यालय सोच्ने भयो त्यो आधारमा। अनि एकाडेमिक पर्फर्मेन्स जस्तै अब टिचर्सको ट्रेनिङको पाटोहरूमा पनि टिचर्सको ट्रेनिङहरू पनि एउटा विद्यालयको एउटा अथवा दुईवटा एकछिन मानिलिउँ नेपालीको शिक्षक हुनुहुन्छ भनेदेखि त हामीले 20वटा विद्यालयको चाहिँ 40जना शिक्षकहरूलाई त एकैचोटि ट्रेनिङ दिन सक्ने भयो नि त होइन। त्यहाँ टिचर्स ट्रेनिङको हिसाब किताबले, म्यानेजमेन्टको हिसाब किताबले जस्तै प्रिन्सिपलहरूको पर्सनालिटी डेभलपमेन्टको कुराकानीहरूलाई अथवा उहाँहरूको चाहिँ क्यापेबिलिटी डेभलपको कुराकानीहरूलाई पनि हामीले के छ भन्दाखेरि अब एकजना प्रिन्सिपल कहाँ जाने ट्रेनिङ के गर्ने हुन्छ, 20जना प्रिन्सिपललाई एक ठाउँमा राखेर भेला पारेर ल हामी चाहिँ ट्रेनिङ गरौँ नि त भनेर 3-4 घन्टाको ट्रेनिङ सेसनहरू पनि चलाउँछौँ होइन। त्यसो गर्दाखेरि क्यापासिटी बिल्डअपको आधारले पनि यो एउटा प्लेटफर्मले सबै प्रिन्सिपलहरूलाई चाहिँ त्यति नै सहयोग पुऱ्याएको छ र टिचर्स ट्रेनिङहरूमा टिचर्सहरूलाई पनि सहयोग पुऱ्याएको छ र विद्यार्थीलाई पनि सहयोग पुऱ्याएको छ। हाम्रो उद्देश्य नै के हो भन्दाखेरि 3टा एरियामा हामी अलिक बढी फोकस गरेर काम गरौँ भन्ने कुराकानी हो। एक परीक्षामा विद्यार्थीहरूको र अर्को विद्यार्थीहरूको लागि एक्स्ट्रा करिकुलर र को करिकुलर एक्टिभिटिजहरूमा हामीले कसरी काम गर्न सक्छौँ भने त्यो प्लेटफर्ममा त्यसमा काम गर्ने र अर्को टिचर्स र स्कुल लिडर्सहरूको पर्सनालिटी डेभलपमेन्ट, उनीहरूको क्यापासिटी बिल्डअपको लागि फिल्डमा काम गर्ने। यो मेन 3टा एरियालाई चाहिँ फोकस गरेर हामीले हाम्रो कार्यक्रमहरूलाई तय गरेर अगाडि बढाइरहेका छौँ। र माफको नेतृत्वमा तपाईँ आउनुभएको करिब 1 वर्ष अझै पुग्दैछ, त्यो समय पुग्दैछ। यो बिचमा हुन त सधैँभरि सामूहिकतामा चल्ने मान्छे पहिला पनि राम्रै भइरहेको थियो, अझ तपाईँ आइसके पछाडि यो कुरा चाहिँ अझै हामीले राम्रो गऱ्यौँ अथवा यो प्लानिङमा छौँ भन्ने कुरा केही कुराहरू हामी यस्तो छ, नेतृत्व भनेको चाहिँ एकजनाले लिने हो, तर पनि हामी सामूहिक नेतृत्वमै विश्वास गर्छौँ। अनि केही कुराहरू गर्दाखेरि पनि हामी टिमवर्क बनाएर यसमा कसरी गर्ने सरसल्लाह गरेर गर्छौँ। एउटा नेतृत्व कुनै पनि संस्थाको के छ भने अगाडि बढ्ने केही कुराहरूमा बढाउनको लागि एकजना नेतृत्व चाहिन्छ भने जस्तै म चाहिँ त्यसो अगाडि हो, तर हाम्रो क्रियाकलाप हाम्रो चाहिँ सबै कुराहरू सामूहिक नेतृत्वमै तयार भएर जान्छ होइन। त्यसमा हुनाले अझ बढी जस्तै माफलाई म अध्यक्ष भइसके पछाडि अझ मैले 1-2वटा प्रोग्रामहरू चाहिँ राखेको छु। जस्तै प्रिन्सिपलहरूलाई अलिकति स्कुलभन्दा बाहिर लगेर केही राम्रा विद्यालयहरू नजिकका देशहरूको भ्रमण गराउन सक्यो भने पनि अझ उपलब्धिमूलक होला भन्ने सोच बनाएको छौँ। त्यसै कारण विद्यार्थी हकमा पनि अलिक क्रिएटिभ माको अरूहरूले गरेको भन्दा अझ बढी क्रिएटिभ कामहरू हामीले 1-2वटा जस्तै स्टोरी राइटिङदेखि लिएर पोएम राइटिङ, स्टोरी राइटिङहरू अलिकति बढी कुराकानी भइरहेछ। त्यसलाई हामी अलिकति अर्कै ढङ्गले चाहिँ सोच्ने तिहार पछाडि भन्ने सोच बनाएका छौँ र केही कन्स्ट्रक्टिभ क्रिएटिभ कामहरू चाहिँ हामी गरौँ न एकाडेमिक फिल्डमा, जसले गर्दाखेरि हाम्रो कामलाई अरूले पनि सराहना गरोस् र हामीलाई पनि प्रत्येक सदस्य विद्यालयहरूलाई हामीले यो काम गरेछौँ, यो विद्यार्थीहरूलाई भएछ भन्ने कुरा उहाँलाई पनि गर्वबोध होस् भन्ने चाहिँ मेरो चाहिँ विचार हो। हुन्छ, आज हामीले विशेष त माफकै वरिपरि कुराकानी गऱ्यौँ भने त सवालहरू धेरै छन्, शिक्षामा कुराकानी गर्नुहोस् र फेरि आगामी दशैंमा पनि कुराकानी गरौँला र अन्तिममा चाहिँ हामी माफी के भन्न चाहनुहुन्छ? अब यो विजया दशैं पनि दीपावली आइरहेछ नजिकमा, यहाँले आएर चाहिँ मसँग केही कुराहरू सोध्नुभयो। सर्वप्रथम त ओटिभीलाई म धन्यवाद दिन चाहन्छु र ओटिभी टिमलाई लगायत सम्पूर्ण साथीभाइ, अभिभावक, माफका सदस्य विद्यालयहरूलाई यो जुन विजया दशमी 2075 दीपावली छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय दीर्घायु जीवन, स्वस्थ जीवनको कामना गर्न चाहन्छु।